हेलो एभ्रिवान। सो आज चाहिँ जनकपुरवाला ट्रिप सुरु हुँदैछ। गाडी रेडी छ। मम्मी यता आउँदै हुनुहुन्छ। हेलो मम्मी। हाई। अब चाहिँ हामी निस्किँदैछौँ। सो यहाँ गाडीमै भेटौँला ल। सो फाइनल्ली जर्नी स्टार्ट भयो। अहिले ठ्याक्क कलङ्की छौँ हामी। अनि आज चाहिँ यहाँ जनकपुर जाँदैछौँ हामी। म र मम्मी। खै मम्मी? मम्मी यता हेर्नु न। मम्मी यता हाम्रो दाइ हुनुहुन्छ है। सो 3-4 दिन धेरै भयो पार 1 हप्ता जतिको ट्रिप होला यो। हेरौँ अब त्यहाँ डुल्न के कस्तो हुन्छ हेरौँ। सो या त्यो यो केही अपडेट भयो भने चाहिँ इन्स्टाग्राममा आउनेछ, युजर नेम यतातिर हुन्छ, त्यता फलो गर्नु होला हैन। भिडियोभन्दा अगाडि चाहिँ त्यता अपडेट हुन्छ। सो या इन्जोय दिस भ्लग म्यान। ठाउँ नै थाहा आएन। सो यतातिर चाहिँ आएर तेल हाल्नलाई रोकिया छ एकपटक। सो आई होप यु गाइज आर इन्जोइङ सर्ट्स होइन। अनि त्यसपछि इनकेस केही सुधार्न छ भने चाहिँ प्लिज यु क्यान कमेन्ट डाउन इन कमेन्ट सेक्सन। अनि या द्याट्स इट। अहिले चाहिँ भकुण्डे बेसी भन्ने ठाउँमा आइयो। अहिले हाम्रो यात्रा चाहिँ जनकपुरवाला हो। सो यहाँ चाहिँ यसो हल्का सपिङ भन्दा पनि तरकारी या जङ्गललाई यता हुनुहुन्छ है। यहाँ अलि सस्तो पाइन्छ अरे यहाँ चाहिँ गाउँसाउँतिरबाट झरेवाला। सो गाडी त्यहाँ छ। यस्तै छ। एन्ड केपी अपडेटेड। अनि त्यसपछि मेरो चाहिँ यता योवाला पूर्वतिरको चाहिँ फर्स्ट टाइम हो यो जर्नी चाहिँ। सो लेट्स सी के कस्तो हुन्छ। सो एउटा लप्सी आहा लेट्स टेस्ट अब होइन भकुण्डे बेसीको लप्सी अरे। एन्ड यहाँ त्यही हो। यहाँ चाहिँ गाडी, मम्मी त्यहीँ हुनुहुन्छ, आन्टी त्यहीँ हुनुहुन्छ। अनि त्यसपछि आज चाहिँ हामी जनकपुर जाँदैछौँ। अनि मेरो फर्स्ट टाइम हो जनकपुर जान लागेको चाहिँ। सो जनकपुर जान लागेको चाहिँ फर्स्ट टाइम हो। अनि त्यसपछि अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ जर्नी। बिच बाटोमा चाहिँ बाटो अलिक बिग्रियो रहेछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रो भयो, नत्र रमाइलो भइरहेछ। फर्स्ट
सो अहिले चाहिँ हामी ठ्याक्क मुलकोट खुरकोट भन्दा अलि यतातिरको ठाउँमा चाहिँ छौँ यसो खुट्टा सुट्टा तन्काउनलाई सो यहाँ अहिलेसम्म रमाइलो लागिरहेको छ जर्नी चाहिँ जे होस् मेरो पहिलो पटक हो यतातिर आएको चाहिँ अनि त्यसपछि त्यो कारणले गर्दाखेरि नि अझ रमाइलो भइरहेछ त्यो के अरे ऐना टास्नेवाला भित्तावाला चाहिँ त्यो ऐना देवी हो कि के भन्नुहुन्थ्यो त्यो चाहिँ भर्खर गयो भन्दा अगाडिको सर्टमा देखिहाल्नु भयो होला सो या त्यही हो रमाइलो छ एन्ड आज साँझसम्म जनकपुर गएर चाहिँ आज त कतै डुलाइ हुँदैन होला सो या लेट्स सी अहिले चाहिँ हामी खनिया खर्को भन्ने ठाउँमा छौँ ठ्याक्क यतातिर यस्तोले अगाडि चाहिँ बाटो बनाइरहेको छ अनि रोकिरहेको योभन्दा अगाडि एउटा खतरनाक इन्सिडेन्ट भयो रमाइलो अमललाई लिन बिचमा रोक्यो अनि एउटा फुच्चोले चाहिँ बेच्न आयो उसको किनेन भनेर चाहिँ नकिन्ने भए किन रोक्या त नि भनेर लास्टमा ठुस्स भएर गयो सो त्यो एउटा इन्सिडेन्टले चाहिँ हिट गरिरहेको मलाई रमाइलो लागिरहेको सो ओभरअल जर्नी रमाइलो भइरहेछ क्लिपहरू देखिरहनु भएको छ होला सो यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानल एन्ड या द्याट्स इट सी यु इन नेक्स्ट सर्ट फाइनल्ली वी अराइभ्ड होइन टक्कै सामान अनलोडिङ हुँदैछ भर्खर आइयो मम्मी हाउ आर यु फिलिङ कस्तो फिल भइरहेको एकदम राम्रो रमाइलो थकित देखिरहेको मम्मीको फेस चाहिँ म त बिचमा एकपल्ट निदाइदिए पनि हो त्यही भएर आनन्द आइरहेको सो या लेट्स गो इनसाइड जनकपुर आइयो अनि त्यसपछि माथि आइयो खानासाना खाएर भइयो सो आई विल सो यु माई रुम टुर टुमारो अनि त्यसपछि भोलि कतै घुम्न चाहिँ गइन्छ होला बिहान पक्कै पनि सो त्यसको पनि भ्लग आउने नै छ सो थ्याङ्क्स फर वाचिङ कन्सिडर सब्सक्राइबिङ माई च्यानल है त बाई बाई